यतिखेर हामी महोत्तरीको बर्दिवासमा छौँ। तपाईँ देखिराख्नु भएको छ यो बिपी राजमार्ग हो, बर्दिवासबाट काठमाडौँ जाने सडक। र यतिखेर जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दिवास महोत्तरीले ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनका लागि सडकमा फुलका गमला मात्रै राखेका छैनन्, सचेतनामूलक होर्डिङ बोर्ड, त्यसै गरी बर्दिवासबाट काठमाडौँ छुट्ने सवारी साधनको लागि टाइम कार्ड पनि लगाएको छ। बर्दिवासदेखि विमानसम्म धेरै दुर्घटना भयो, यसका न्यूनीकरणको उपाय भएन भनेर आम रूपमा आलोचना सुरु भएको थियो। र अब बर्दिवासबाट विमान पुग्नको लागि आधी घन्टा लगाउनु पर्नेछ, चाँडै पुग्ने सवारी साधन कारबाहीमा पर्नेछ। यो तपाईँले यहाँ बर्दिवासदेखि विमान जान जम्मा 30 मिनटमा तपाईँ पुग्नुपर्छ, 72 मिनटभन्दा कममा पुग्नु तपाईँलाई टाढो हुनसक्छ, टाढो हुन्छ है। यो प्लान गरेर हामीले यहाँ दिएको छौँ तपाईँलाई, यो जम्मै तपाईँले के के पालना गर्नुपर्ने यो सबै कुरो छ। तपाईँले प्रतिरोध गर्नुभएको छ, म यो गर्छु, यो चाहिँ म असाध चालाक हुँ भनेर तपाईँले प्रतिरोध अनुसार तपाईँले गाडी चलाउने, यो तपाईँलाई हामी फेरि हस्तान गर्छौँ। यो यसमा के गर्ने फोहोर जति डस्टबिन जब हामीले चालकलाई सबैलाई बाहिर घर नलाउने सहर हराहरा भने जस्तो युवा चाहिँ के गर्ने तपाईँलाई यहीँ हाल बाहिर घर नलाउने। अब अरू चाहिँ तपाईँले किन्नुपर्छ, गाडी मान्यो तपाईँले किन्नु परेन। अब तपाईँ गाडी तपाईँ एउटा के राख्नु पऱ्यो, तपाईँलाई भनेर एउटा कहाँ हिँड्नु भएको तपाईँहरू? काठमाडौँ। मेरो नाम जितबहादुर राणा मगर, मेरो घर बर्दिवास नगरपालिका वार्ड नम्बर 8 हाटले। यो टाइम कार्ड लगाउँदाखेरि के फाइदा भयो तपाईँहरूलाई? फाइदै हुन्छ किनकि दुर्घटनाबाट हरेक चिजबाट आफूलाई सेफ हुन्छ। अब 19 किलोमिटरमा 30 मिनट लाग्ने भयो, किनकि त्यही अनुसारले हामीले हाँक्नुपर्छ। पहिला चाहिँ कति मिनट लाग्थ्यो? पहिले यहाँबाट टाइम थिएन सर, टाइम थिएन। कति मिनटसम्म मान्छे पुगिहाल्थ्यो? हामी झन्डै झन्डै 20 मिनट 21 मिनट पुगिहाल्थ्यो। त्यसले के हुन्थ्यो मान्छेहरूलाई? अलिकति जोखिम पनि हुन्थ्यो, जोखिम हुन्थ्यो। चाहिँ टाइम कार्ड चाहिँ किन लागु गर्नुभयो, के उद्देश्यले? टाइम कार्ड चाहिँ हाम्रो यो दुईमा प्रदेश ट्राफिक प्रहरी कार्यालय पत्लैयाको पत्लैयाद्वारा चाहिँ हाम्रो यस दाई वृक्ष श्याम कुमार मतजीबाट चाहिँ हाम्रो यो आज यो कार्यक्रम सुरु भएको छ। र यो चाहिँ हाम्रो यो सबै यो आठै जिल्लामा चाहिँ हामीले अहिले टाइम कार्ड बिदा भएको छ। र यो टाइम कार्ड बिदा गर्नुपर्ने कारण चाहिँ सवारी दुर्घटनालाई मेन चाहिँ नियन्त्रण गर्नु, जब चाहिँ सवारी साधनले आफूले तोकिएको उसमा मात्रै हाँक्नु पाओस्, स्पिडमा हाँक्नु, बढी स्पिड हाँक्नु पाओस्, र हामीले तोकिएको समय मात्रै, हामीले तोकिएको समय हामीले यहाँबाट विमान बर्दिवासदेखि विमानलाई हामीले 30 मिनट दिएको छौँ, त्यो 30 मिनट समयभित्र मात्रै पुग्नुपर्ने हुन्छ। र सवारी साधन स्पिड नजाओस् र सवारी दुर्घटना चाहिँ हुँदैनहोस् भन्ने कुरालाई हामीले यो हामीले कदम चालेको टाइम कार्डको कारण चाहिँ त्यो दुर्घटनाको न्यूनीकरण। टाइम कार्ड मिच्यो भने के कारवाही हुन्छ? यो बढी स्पिडको कारण हुन्छ, यदि मैले समयभन्दा अगाडि पछाडि आयो केही भएन, 30 मिनटमा आउनुपर्ने मान्छे 25 मिनटमा आयो भने उहाँलाई तीव्र गतिमा कारवाही हुन्छ। कति कारवाही हुन्छ? मलाई तीव्र गति हामी 500 कारवाही, मिनिमम 500 रुपियाँ कारवाही गर्नु, मिनिमम लगभग 3 महिनाको दौडमा अहिले हाम्रो जुन नयाँ हिसाब आउनुभएको छ पत्रमा, हजुर 3 महिना लगभग भयो सानो गएर मतसर आउनुभएको हिसाब, र हामीले चाहिँ यो लगभग अहिले हामीले कारवाहीमा पनि हामीले तीव्र गरेको छौँ। सवारी लगभग हाम्रो राजस्व पनि अहिले लगभग 85,81,000 पुगेको छ। कहिलेसम्मको? हाम्रो चाहिँ यो आर्थिक वर्षको, यो आर्थिक वर्षको 85,81,000 कारै भएको छ। अनि हाम्रो यो चाहिँ अहिले चाहिँ हामीले यो महापसी चेकिङमा तीव्रता ल्याएको छ, हामीले हामीले महापसीमा हामीले लगभग यो नयाँ सब आइकन भएको नेतृत्वमा चाहिँ अहिले हामीले महापसीमा लगभग हामीले चेक जाँच चाहिँ हामीले लगभग 1500-1600 चेक गर्दाखेरि 200 हामीले कारवाही गरेको छौँ। महापसीमा हामीले मोत्रे जिल्लामा कारवाही गरेको छ भने त्यो ड्यारगन चाहिँ हामीले जम्मा 35,000 हामीले ड्यारगन हानेको छौँ, 35,000 हान्यौँ, त्यसमा कारवाही 142 भएको छ। त्यसले पनि किन दुर्घटना अलिकति त्यसले पनि न्यूनीकरण गरेको छ। र त्यो हामीले प्रेसर हर्न चाहिँ हामीले 110 निकाल्यो, जुन बढी बजाउँछ नि त्यो, तर चाहिँ हामीले 110 निकालिसकेको छौँ भने त्यो नम्बर प्लेट
चाहिँ मधुरो भएकोलाई 106 जनालाई हामीले नम्बर प्लेट काँसेछौँ र विभिन्न ठाउँमा अहिले हामीले यो बर्दीवास चोकमा ट्राफिकको डमिङ अब यो बर्दीवास चोक सिन्डोरमा हामीले यो गमलासहितको ब्यारिगेड लगाएर हामीले सबै दुर्घटना निमकान गर्ने हामीले प्रयास नै गरिरहेको छ। हाम्रो यो सडक सुरक्षा सशक्त अभियान अन्तर्गत यो आज टाइम कार्डको शुभारम्भ कार्यक्रम दुई नम्बर प्रदेशको चाहिँ यो शुभारम्भ कार्यक्रम भएको कारणले गर्दा उहाँहरूलाई हामीले त्यो दुईजनालाई चाहिँ हामीले आज हामीले उहाँहरू दुईजनालाई सम्मान साथ आज हामीले यो कार्यक्रम अन्तर्गत उहाँहरूले सम्मान गरेको हामी। सुरक्षित यात्राको लागि ड्राइभरको जिम्मेवारी कस्तो रहन्छ? ड्राइभर जिम्मेवारी अब ड्राइभरको जिम्मेवारी ठुलो रहन्छ किनभने एउटा ड्राइभर एउटा गुटी ड्राइभरको हातमा लगभग 12-14-15 भनौँ न माइक्रोमा बसमा 30-35 उसको हातमा स्ट्रिङ हुन्छ र उसको ठुलो हात हुन्छ। डक्टरको भन्दा नि मलाई लाग्छ कि यदि डक्टरले लाभारे गर्यो भने एकजना मर्छ भने यदि ड्राइभरले चाहिँ लाभारे गर्यो भने बसमा यात्रा हुने सबैजनाको यात्रा मृत्यु हुनसक्छ र ड्राइभरको ठुलो चुनौती नै छ र उहाँको हातमा ठुलो जिम्मेवारी हुन्छ। के सल्लाह छ उहाँहरूलाई चालकहरूलाई तपाईँ चालकमा के भन्छ भने मापसै गरेर सवारी सान चलाउनु भएन र तोकिएको जति तोकिएको छ तोकिए अनुसार चाहिँ सवारी सान चलाउनु पऱ्यो बडी स्पिडमा नचलाउने जिगजगमा नचलाउने र बिस्तारै चलाउनु चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बडीबाट भेमानसम्मको जुन तपाईँको चाहिँ 30 मिनटको यात्रामा पुग्नुपर्ने भन्ने जुन कुरो आएको छ यो वास्तवमा आजभन्दा अगाडिदेखि नै लागु हुनुपर्ने कुरो हो किनभने बर्दीवास एउटा चाहिँ दिन प्रतिदिन बढ्दो बजार भएको कारणले गर्दाखेरि यहाँ बर्दीवास चोकदेखि लिएर अहिले हाम्रो चाहिँ नै विमानसम्मको दुरीमा वास्तवमा मोटरसाइकल एक्सिडेन्ट गाडीहरू एक्सिडेन्टको बारम्बार घटना भइराखेका छन्। यो कुरोलाई मध्यनजर गरेर यो ट्राफिक कार्यालयले चाहिँ पहिले यो पार्किङ व्यवस्थापन गर्नुपर्ने थियो। धेरै भए पनि अब चाहिँ यस्ता दुर्घटनाहरू हुन नपाउन् भन्ने उद्देश्यले धेरै भए पनि यो चाहिँ टाइम कार्ड लागु गर्नु भएको छ हाम्रो चाहिँ नि ट्राफिक प्रमुखज्यूले। यसलाई हामीले चाहिँ नि एकदम शुभकामनाका साथै धन्यवाद दिनुपर्छ। वास्तवमा यसले गर्दाखेरि चाहिँ अब तपाईँको एक्सिडेन्टको मात्रा चाहिँ कम हुन्छ यसलाई चाहिँ हामीले चाहिँ सहज रूपमा सुधार्नुपर्छ। अहिलेको ट्राफिक व्यवस्था कस्तो पाउनुभएको छ? अहिलेको ट्राफिक व्यवस्था भन्दा पनि अब यो समय र घटना परिघटनाले चाहिँ नै यसलाई चाहिँ नै अगाडि बढाउने कुरा हो। अब पहिले पनि राम्रो काम भएकै हो जुन घटना परिघटना कुरा हुन् त्यसलाई चाहिँ पुरा गर्दै जाने त्यो समस्या समाधान गर्दै जाने कुरामा चाहिँ नै अब अहिले आएर चाहिँ नै राम्रो कामहरू भइराखेका छन्। ट्राफिक नियमहरू पालना भइराखेका छन् अब हामीले पनि गरिराखेका छौँ। ट्राफिकले चाहिँ आफूले गर्नुपर्ने काम कर्तव्यमा कुनै काहीँ सुकेको अवस्था देखिँदैन दिनरात खटिराखेकै अवस्था देखिन्छ। अझै के गर्नुपर्ने देख्नुभएको छ यहाँ? यसलाई चाहिँ नि खासै मैले भन्नुपर्दाखेरि चाहिँ विद्यालय क्षेत्र वरिपरि चाहिँ नि होर्डिङ बोर्डहरू राख्नुपर्छ विद्यालय एरिया भनेर राख्नु पऱ्यो र विद्यालयको चाहिँ नि जस्तै हाम्रो देउराली स्कुल र तपाईँको एभरेस्ट बोर्डिङ स्कुलको बिचमा तपाईँको चाहिँ नि बच्चाहरू क्रस गर्नुपर्ने अवस्था छ त्यहाँ चाहिँ नि जुन ट्राफिक चेक पोस्ट चाहिँ नि राख्दाखेरि चाहिँ नि त्यो विद्यालय दुवैतिर रोडको चाहिँ नि पूर्व र पश्चिम दुवैतर्फमा तपाईँको चाहिँ नि विद्यालय भएको कारणले ट्राफिकको चेक पोस्ट चाहिँ ठ्याक्क त्यहीँ भइदियो भने चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि बाटोघाटो पनि सहज अवस्था र दुर्घटना घट्ने सम्भावना पनि धेरै कम देखाएको छु। मैले मैले आज यो आजभन्दा हाम्रो चाहिँ नि निशान थापा डिभिजन सर आउँदाखेरि पनि मैले यही प्रस्ताव राखेको थिएँ जहाँ चाहिँ नि बच्चाहरूको आगमन बढी हुन्छ त्यो ठाउँमा चाहिँ ट्राफिक चेक पोस्ट राख्नु उचित होला कि जस्तो लागेको छ मलाई। यो मैले सुझावको रूपमा दिने हो लागु गर्ने भनेको सम्बन्धित निकाय।